हितोपदेश 28 को 11 पदलाई हामी सिक्दैछौं। सो हितोपदेश 28 को 11 पदले यसरी भन्छ, धनी मानिसले आफैलाई बुद्धिमानी सम्झन्छ, तर समझ शक्ति भएको गरिबले त त्यसलाई चिनिहाल्छ। इंग्लिशमा लेखेको छ, A rich man is wise in his own eyes, but poor man who has understanding will find it out. So परमेश्वरको वचनले हामीलाई भन्दैछ, एउटा रिच म्यान एउटा धनी मान्छेले चाहिँ आफ्नै दृष्टिमा आफैले आफैलाई ज्ञानी सम्झिन्छ अरे। किन भन्दाखेरि चाहिँ किन उसको ज्ञानी सम्झिने कुराको आधार चाहिँ के हो? उसको धन हो। त्यो धन बेस्ड अन द फाउन्डेसन अफ वेल्थ उसले आफैलाई के सम्झिन्छ? एकदमै ज्ञानी सम्झिन्छ। तर बाइबलले भन्दैछ, तर एउटा गरिब मान्छेले जसकोमा समझ छ त्यसलाई फाइन्ड आउट गर्छ। सो यो जुन चाहिँ अन्डरस्ट्यान्डिङ भन्ने वर्डलाई युज गरेको छ यहाँ, बट अ पुअर म्यान हु हेज अन्डरस्ट्यान्डिङ, यो अन्डरस्ट्यान्डिङ भनेको चाहिँ के हो? इट इज द स्पिरिट अफ अन्डरस्ट्यान्डिङ। उहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ। सो स्पिरिट अफ अन्डरस्ट्यान्डिङ, स्पिरिट अफ विजडम र स्पिरिट अफ अन्डरस्ट्यान्डिङ। हाम्रो जीवनमा हामीले धनलाई हासिल गरेर हामीले त्यसलाई आफ्नो एउटा स्ट्रङ टावर पनि सम्झिन सक्छौं। बाइबलमा त्यसै लेखेको छ, अर्को ठाउँमा के भनेको छ भने चाहिँ एउटा रिच म्यानको लागि चाहिँ के हो? एउटा रिच म्यानको लागि उसको धन चाहिँ के हो? एउटा बलियो टावर हो भनेर भनेको छ। तर जब हामी परमेश्वरको वचनलाई जान्दछौँ अथवा जब परमेश्वरको स्पिरिटलाई हामी चिन्छौँ, स्पिरिट परमेश्वरको आत्मालाई चिन्ने बित्तिकै हामी के थाहा पाउँछौँ भन्दाखेरि चाहिँ त्यो परमेश्वरको आत्माले चाहिँ हामीलाई हरेक कुरालाई जान्न दिन्छ। हैन भने चाहिँ हामी हाम्रो जुन चाहिँ धन छ संसारको धनलाई नै हामी हाम्रो ज्ञानको आधार सम्झिन्छौँ, अथवा हाम्रो जे कुराको पनि आधार चाहिँ हामी के सम्झिन्छौँ? धनलाई नै सम्झिन्छौँ। अनि मान्छे के छ? त्यही धनकै होडबाजीमा छ, त्यही धनको होडबाजीमा छ। अनि एक प्रभु यीशु ख्रीष्टले एउटा उखान भन्नुभयो, एउटा मान्छेको के थियो? एउटा मान्छे साह्रै नै धनी थियो। अनि साह्रै धनी हुँदाखेरि चाहिँ उसले के गर्यो? त्यो वर्ष त उसको उब्जनी पनि साह्रै राम्रो भएछ। अनि उसले आफैलाई भन्यो, अब म पुरानो भकारीहरू भत्काइकन नयाँ भकारीहरू बनाउँछु, नयाँ स्टोर हाउसहरू बनाउँछु, अनि म मेरो प्राणलाई भनेछु आरामसँगले बस खा, तेरो लागि जीवनभरि पुग्नेछ। उसले जसै त्यो भनेको मात्रै थियो, बाइबलले भन्छ त्यही दिन उनलाई एउटा आवाज आयो, के भन्यो? ए मूर्ख, आज नै तँबाट तेरो प्राण चाहिएको छ। अनि त्यो मान्छेलाई मूर्ख भने बाइबलले। किन मूर्ख भन्यो भन्दाखेरि चाहिँ किनभने उसले त्यो धनको उपयोगितालाई बुझ्न सकेन। उसको धनको उपयोगिता चाहिँ के हो भन्ने कुरालाई बुझ्न सकेन। त्यसले चाहिँ हामीलाई के बताउँछ भने नि, हामी कति आफैमा फोकस छौँ। अब यो भन्दै गर्दाखेरि हामीलाई यस्तो लाग्छ, मेरो त्यस्तो भकारी पनि छैन, मेरो त त्यस्तो धन पनि छैन, मेरो त त्यस्तो सम्पत्ति पनि छैन, अनि मलाई के मतलब पनि छैन हामी भन्छौँ है। होइन, हाम्रोमा धन छ, हामी सबैजनाकोमा धन छ। के धन छ हाम्रोमा? अदर देन मनी, पैसा बाहेक हाम्रोमा अरू के धन छ? लु सुनौँ त। हजुर, टाइम हो एउटा, टाइमको रिसोर्स। हामी टाइमको धनी छौँ। अरू केसको धनी छौँ? हेल्थको धनी छौँ। अरू केसको धनी छौँ? जवानीपनको, हाम्रोमा जवानीपन छ, त्यो पनि धन हो। बल, क्यारेक्टर, अरू के धन छ हाम्रोमा? तोडाहरू, परमेश्वरको वचन। सो हामीले के देख्दैछौँ? अल अफ दिस, यो सबै कुरा चाहिँ के हाम्रो धन हो। अनि यो सबै कुराले चाहिँ हामीलाई कहाँ लिड गर्नुपर्छ त? हामीलाई के कुरामा लिड गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीलाई इटर्निटीमा लिड गर्नुपर्छ, अनन्ततामा। तर यदि हामी मूर्ख छौँ भने चाहिँ हामी अनन्ततामा होइन, हामी यहाँ पृथ्वीको कुरामा मात्रै हामी ध्यान दिन्छौँ, पृथ्वीको शाखाको कुरामा मात्रै हामी ध्यान दिन्छौँ। हामी मूर्ख छौँ नि त। अनि मूर्ख भएपछि के भयो? त्यो मान्छेले संसारमै आफ्नो साम्राज्य बनाउन खोज्छ। तर प्रभु यीशु ख्रीष्टले के भन्नुभयो? मेरो राज्य चाहिँ यो पृथ्वीको राज्य होइन।
सो यदि हामी पनि प्रभुको चेला प्रभुको छोराछोरी भनेको आफैलाई भन्छौँ भने हामी एउटा रियलाइजेसनमा सधैँ जिउँछौँ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो राज्य चाहिँ पृथ्वीको राज्य होइन। सो मेरो कम्पिटिसन संसारको हिसाबले कम्पिटिसन नै छैन। संसारको वेल्थको होडबाजीमा म छुँदै छुइनँ। मेरो त्योसँग मलाई केही पनि त्यसको मेरो सम्बन्धै छैन। किनभने मेरो राज्य जसरी प्रभुको राज्य यो पृथ्वीको राज्य होइन, त्यसै प्रकारले म पनि जान्दछु कि मेरो राज्य चाहिँ पृथ्वीको राज्य होइन। यस कारणले गर्दाखेरि जे पनि गर्छौँ हामी केसलाई नजर राखेर गर्छौँ भन्दाखेरि चाहिँ इटर्निटीलाई। प्रभु यीशु ख्रीष्टले यूहन्नाको किताब 6 अध्यायको 27 पदमा भन्नुभयो, तिमीले नाश हुने कुराको लागि काम नगर, तर तिमीले त्यो कुराको लागि काम गर जो चाहिँ के गर्छ, इटर्निटीसम्म अनन्ततासम्म रहिरहन्छ। नाश हुने कुराको लागि, नाश हुने भोजनको लागि काम नगर। अनि यहाँ भन्दैछ एउटा ज्ञानी मान्छे चाहिँ ऊ चाहिँ किन आफैलाई, एउटा धनी मान्छेले चाहिँ आफैलाई चाहिँ किन ज्ञानी सम्झिन्छ भन्दाखेरि चाहिँ त्यो ज्ञानी सम्झिने फाउन्डेसन चाहिँ के हो, उसको धन हो। त्यो मान्छेले पनि हामीले जब प्रभु यीशु ख्रीष्टले त्यो उखान भन्नुभयो त्यो रिच रुलरको, उसले चाहिँ के सम्झिरहेको थियो, आफैलाई भयङ्कर ज्ञानी सम्झिरहेको थियो। तर प्रभुले चाहिँ उसलाई के भन्नुभयो, त्यो दिन मूर्ख भन्नुभयो। अनि के भन्नुभयो, आज राति नै तेरो प्राण चाहिएको छ, तँबाट प्राण चाहिएको छ। किन चाहिँ परमेश्वरले त्यो मान्छेबाट उसको प्राणलाई डिमान्ड गर्नुभयो? किन डिमान्ड गर्नुभयो भन्दाखेरि चाहिँ किनभने उसकोमा जुन चाहिँ इटर्नल वेल्थ थियो, त्यो इटर्नल वेल्थलाई उसले के गर्दै थियो, उसले मिसयुज गर्दै थियो अथवा त्यसलाई प्रयोग नै गरेको थिएन। उसकोमा आएको धनलाई चाहिँ उसले सबै के सम्झे थियो, मेरो धन, मेरो लागि, मलाई। हाम्रो जीवनमा नि जे पनि आउँछ त्यो हाम्रो लागि हुँदैन। हरेकपल्ट हाम्रो लागि हुँदैन। हो, प्रभुले हामीलाई हाम्रो खाँचोलाई पुरा गरिदिनुहुन्छ, हाम्रो निडलाई प्रभुले पुरा गर्नुहुन्छ, तर प्रभुले हाम्रो ग्रिडलाई चाहिँ कहिले पनि पुरा गर्नुहुन्न। खाँचोलाई पुरा गर्नुहुन्छ तर हाम्रो लालचलाई प्रभुले कहिले पनि पुरा गर्नुहुन्न। अनि त्यो मान्छे चाहिँ के भयो, उसको खाँचो थिएन तर उसले चाहिँ अब केलाई पुरा गर्ने कोसिस गर्दै थियो, उसको लालचलाई पुरा गर्ने कोसिस गर्दै थियो। उसको आफैमा फोकस थियो, आफैमा केन्द्रित थियो। अनि त्यो कुराले चाहिँ उसलाई अल्टिमेटली के भयो भन्दाखेरि चाहिँ परमेश्वरले हिसाब माग्नुभयो। परमेश्वरले नि मानिसलाई तौलिनुहुन्छ। याद राख्नुहोस् है, परमेश्वरले नि परमेश्वरकोमा एउटा तराजु छ, वेज, उहाँले नि त्यो तराजुमा चाहिँ मानिसलाई तौलिनुहुन्छ। दानियलको किताबमा गएर हामीले पढ्यौँ भने त्यहाँ के भनेर लेखेको छ भने परमेश्वरले वे गर्नुहुन्छ, परमेश्वरले नि मानिसलाई तौलनुहुन्छ भनेर लेखेको छ। दानियलको किताबलाई पढौँ त हामी। दानियलको किताबमा हामीले गएर पढ्यो भने परमेश्वरले एउटा मानिसलाई के गर्नुहुन्छ, तौलनुहुन्छ। अनि परमेश्वरले जब तौलिनुहुन्छ त्यहाँदेखि चाहिँ त्यो चाहिँ एउटा के भन्नु, एउटा भयानक कुरा हुन्छ। यसो भनेर लेखेको छ दानियलको किताब 5 अध्यायको 24-25 पदमा। यो राजाले देखेको एउटा सपना थियो। अनि त्यो सपना त होइन, राजाले मात्रै होइन, सबैजनाले भित्तामा एउटा हातले लेखेको देखेको छ। तर त्यसलाई हामी पढौँ ल, यो 5को 1देखि नै पढौँ, सो द्याट हामीले यसलाई बुझ्न सकौँ। आज हामी अलिकति यो वचनलाई हामी एनालाइज गर्छौँ, विश्लेषण गर्छौँ, अनि यो वचनलाई हामी सिक्छौँ। बेलशजर राजाले आफ्नो 1000 शासकहरूको निम्ति एउटा ठूलो भोज लगाए। तिनले ती 1000 मानिसहरूको उपस्थितिमा तिनले दाखमद्य पिउन लागे। दाखमद्यले माथ चढ्दै जाँदा तिनी आफै आफ्ना शासकहरू, आफ्ना उपपत्नीहरू र रखौटीहरूले पिउनलाई आफ्नो बाबुले यरुसलेमका मन्दिरबाट ल्याएका सुन र चाँदीका भाँडाकुँडाहरू त्यहाँ ल्याउने तिनले हुकुम गरे। यो मान्छे जुन चाहिँ बेलशजर छ, he was in the epitome, इङ्ग्लिसमा एपिटोम भन्छ। एपिटोम भनेको चाहिँ के भने सबै भन्दाखेरि माथि टुप्पोमा, सफलताको चरम सीमा भन्छ त्यसलाई। he was in the epitome of success, चरम सीमामा थियो। के थियो, उसको अगाडि एउटा साम्राज्य थियो, उसले जितेको साम्राज्य थिएन। कसले छोडिरहेको थियो,
उसको बाउले छोडिराखेको साम्राज्य थियो, धन थियो, यति साह्रो ल्याभिस थियो। यो एउटा प्यागन कल्चर हो, प्यागन वर्ल्ड हो, प्रभुलाई नचिन्ने। तर त्यो वर्ल्डमा पनि नि के हुन्छ, परमेश्वरले सबै कुरालाई, परमेश्वर चाहिँ पृथ्वीको शासकहरूको के हुनुहुन्छ, प्रभु यीशु ख्रीष्ट चाहिँ राजा हुनुहुन्छ। बाइबलले त्यसरी बताएको छ, ही इज द किङ, ही इज द लर्ड ओभर अल द किङ्स अफ द अर्थ भनेर लेखेको छ। सो प्रभु चाहिँ राजा हुनुहुन्छ। सो प्रभुले सबै अफेयर्सहरूलाई हेर्नुहुन्छ। अब यो मान्छेले प्रभुलाई चिन्दैन, अब प्रभुलाई नचिन्नेहरू त्यस्तै हुन्छ नि, होइन? परमेश्वरले सबैलाई तौलिनुहुन्छ। ही वेज एभ्रीबडी। सो यहाँ हामीले के देख्छ भने चाहिँ यो मान्छेले चाहिँ अब एकदम ठुलो भोज देख्थ्यो, 1000 शासक। त्यहाँदेखि के भन्दैछ, उसले एकदमै दाखमध्य पिउन थाले। त्यहाँदेखि जब माग चढ्दै गयो, माथ्यो नि। अब दाखमध्य पिउनेहरू त दाखमध्यले माथिन्छ, नपिउनेहरू चाहिँ केले माथिन्छ? हजुर, सफलताले माथिन्छ। अरू केले माथिन्छ? ऐश्वर्य, आराम, धन, जुन चाहिँ कुरा उसले गरेकै छैन। मैले अस्ति तपाईँलाई भनेको थिएँ नि, हामी धेरैपल्ट जेनेरेसनल ब्लेसिङ्सलाई हामीले जिरहेको हुन्छौँ। जेनेरेसनल ब्लेसिङ्सले पनि माथिन्छ धेरैजना मान्छेहरू। अनि उसले के सम्झिन्छ, मेरो जीवनमा कहिले पनि कष्ट आउँदैन। त्यहाँदेखि उसले के गर्छ, माथेपछि चाहिँ यो मान्छेलाई पनि अब के भयो, जब पनि एउटा मान्छे माथेपछि के हुन्छ, उसको दिमागको उल्टा काम हुन्छ, उसले होस हराउँछ, उसको जीवनको सन्तुलन हराउँछ। यो घटनालाई हामी एकदमै ध्यान राखौँ है। उसले सन्तुलन हराउँछ, उसले बिर्सिन्छ को हो, कहाँ हो, हामी के हो भन्ने कुरालाई बिर्सिन्छ। अन्त त बाइबलले भनेको छ, डु नट डिस्पाइज योर हम्बल बिगिनिङ भनेको छ जकरियाको किताबमा। जकरियाको किताबमा नि के भनेको छ, तिम्रो हम्बल बिगिनिङलाई चाहिँ तिमीले कहिले पनि नबिर्सिनु भनेर हामीलाई सिकाएको छ। कहिले पनि नबिर्सिनु, हामी को हो, हामी कहाँबाट आएको हो, हामीले कहिले पनि त्यो कुरालाई बिर्सिनु हुँदैन भनेर परमेश्वरको वचनमा लेखेको छ। 7 अध्यायको के भनेको छ, 10मा, 4को 10मा है, 4को 10लाई बताएको छ, डु नट डिस्पाइज योर हम्बल बिगिनिङ। इङ्ग्लिसमा राम्रोसँगले लेखेको छ, नेपालीमा चाहिँ अलिकति त्यसलाई त्यस्तो स्पेसिफिकली लेखेको छैन। तर 4को 10 त तपाईँले यदि इङ्ग्लिसमा पढ्नु भने त्यसरी लेखेको छ। अनि परमेश्वरको वचनले हामीलाई बताएको छ जकरिया 4को 10 पदमा। अनि यो मान्छेले के गर्यो त भन्दाखेरि, दाखमध्यले माग चढ्दै जाँदा तिनी आफै, आफ्ना शासकहरू, आफ्नो उपपत्नीहरू, रखौटीहरूलाई पिउनलाई आफ्नो बाबुले यरुसलेमका मन्दिरबाट ल्याएका सुन र चाँदीका भाँडाकुँडाहरू त्यहाँ ल्याउने तिनले हुकुम गरे। अब माथिएपछि चाहिँ नि मान्छेले नि यस्तो डरलाग्दो डिसिसन्सहरू लिन थाल्छ। त्यो डिसिसन चाहिँ नि उसको लागि के थियो त्यो दिन, इट वाज अ डेथ सेन्टेन्स थियो उसको लागि, डेथ सेन्टेन्स। पाप चाहिँ जब चरम सीमामा पुग्छ, दण्ड चाहिँ आउँछै आउँछ हैन। यही दानियलको किताब 8 अध्यायको 23 पदमा पढ्नुस् त, के भनेर लेखेको छ यहाँ, यसो भनेर लेखेको छ 8को 23 हेर्नुहोस् त सबैले, दानियल 8को 23मा। दानियल 8को 23मा पढौँ त हामी, के भनेर लेखेको छ त्यहाँ, यसो भनेर लेखेको छ, ती राज्यहरूको पछिल्लो दिनहरूमा जब तिनीहरूको पाप चरम सीमामा पुगेको हुन्छ, तब एउटा क्रूर, निष्ठुर र युद्ध कलामा निपुण भएको राजा देखा पर्नेछ। चरम सीमामा पुग्ने बित्तिकै के हुन्छ, त्यो देखा पर्छ। म्यान अफ सिन पृथ्वीमा नि अब देखा पर्नुभन्दा अगाडि अहिले के हुँदैछ, पाप चाहिँ कहाँ पुग्दैछ, चरम सीमामा पुग्दैछ। यो चरम सीमाले चाहिँ के गर्छ भने नि म्यान अफ सिनलाई अब देखा पर्छ। सो यहाँ पढौँ है हामी, यहाँ फेरि 5को 3 पद। तब मन्दिर अर्थात् यरुसलेममा भएका परमेश्वरको भवनबाट ल्याएका सुन र चाँदीका भाँडाकुँडाहरू ल्याइए। अब राजा र तिनका शासकहरू, तिनका उपपत्नीहरू र रखौटीहरूले तिनमा दाखमध्य हालेर पिए। तिनले दाखमध्य पिए र सुन, चाँदी, पित्तल र फलाम, काठ र ढुङ्गाका देवताहरूको प्रशंसा गरे। अब यस्तो चरम सीमामा पुग्यो, उनीहरू माथ्यो। त्यसले गर्दाखेरि नानी हो, हामी भाइ बहिनी हो, हामी कहिले पनि सफलताले माथिनु हुँदैन, हामी घमण्डले माथिनु हुँदैन। हाम्रो धन छ नि, सुन्दरताको धन, जवानीपनको धन,
बलको धन, अघि हामीले के हेर्यौं, जुन जुन धनहरू छ हाम्रो जीवनमा हामी कहिले पनि त्यसले मात्तिनु हुँदैन, कहिले पनि मात्तिनु हुँदैन। जहिले पनि हामीले हाम्रो विनम्र सुरुवातलाई जकरियाको किताब 4 अध्यायको 10 पद अनुसार हामीले जहिले पनि सम्झिनुपर्छ, बिर्सिनु हुँदैन। हामी कहाँबाट आएको हो, हामी को हो, हाम्रो फाउन्डेसन के हो भन्ने कुरालाई हामीले सधैँ नै सम्मान गर्नुपर्छ। यदि हामीले सम्मान गर्यौं भने चाहिँ त्यसले हामीलाई जहिले पनि लो राख्छ, जहिले पनि लो राख्छ। सो जब पनि एउटा मान्छे माथिन्छ, अब के गर्यो उसले लास्टमा कहाँ हात हाल्यो, परमेश्वरको भवनको भाँडाकुँडाहरूमा हात हाल्न थाल्यो। थुप्रो जना व्यक्तिले नि परमेश्वरको भवनको भाँडाकुँडाहरूमा हात हाल्ने कोसिस गर्छ। माथिँदै गएपछि हामीले एभ्री टाइम के देख्यौं, अस्तिदेखि पढ्दाखेरि होप्नी र पिनास पनि के भएको थियो, मातेको थियो उनीहरू हैन। हारूनको 2 जना छोराहरू नादाब र अबिहु पनि के थियो, मातेको थियो। सफलताले मातेको थियो, किन उनीहरू को थियो, पुजारीको छोराछोरीहरू थियो, छोराहरू थियो, मातेको थियो सफलताले। अन्त त्यो जब पनि एउटा मान्छे मात्तिनु थाल्छ त्यसले चाहिँ कहाँ हात हाल्दो रहेछ, जहिले पनि परमेश्वरको भवनको कुरामा। तपाईले हेर्नुहोस् है, दिस इज अ कमन प्याटर्न। होप्नी र पिनासले के गर्यो, के कुरामा हात हाल्यो, परमेश्वरको बलिहरूमा हात हाल्यो हैन। नादाब र अबिहुले केमा हात हाल्यो, उनीहरू परमेश्वरको धूपमा हात हाल्यो। सो जब पनि मान्छे मात्तिन्छ नि, त्यो चाहिँ चिन्ह हो, द्याट इज अ साइन। अनि त्यसको चाहिँ के हुन्छ, अब हिसाब हुन्छ। अब 5 पद देख्नुहुन्छ है। 81 मानिसको हातको औंलाले पानसको सामने महलको भित्तामा केही लेख्न लागेको देख्यो। औ लेखिरहेको हात पछिल्लोतिरको भाग राजाले देखे। यो देखेर राजा भयभीत भए र तिनको अनुहारको रङ पहिलो भयो। उलाई के लागेको थियो, म जस्तो भयंकर राजा, म जस्तो अब एकदम के भन्नु, अब म जस्तो भयंकर चाहिँ कोन छैन भनिकन। तर प्रकाशको किताबले के भन्छ, यीशु ख्रीष्ट चाहिँ पृथ्वीको राजाहरूको के हुनुहुन्छ, राजाहरूको राजा, हि इज द किङ। उहाँ चाहिँ शासक हुनुहुन्छ। प्रकाशको किताबमा यो कुरा लेखिएको छ, सायद 5 अध्यायतिर लेखेको छ या 4 अध्यायतिर के भनेको छ, प्रभु यीशु ख्रीष्ट चाहिँ पृथ्वीको राजा हुनुहुन्छ। 1:5मा के भनेर लेखेको छ, लु पढौँ त। हामीलाई नि कोही बेला म जस्तो राजै जस्तो लाग्छ कोही बेला हाम्रो जीवनमा अलिकति सफलता आउँदाखेरि। तर हामीले याद राख्नुपर्छ, औ विश्वासयोग्य साक्षी, मरेकाहरूबाट बिउतनु हुनेहरू मध्ये ज्येष्ठ र पृथ्वीका राजाहरूका मालिक यीशु ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। सो प्रभु यीशु ख्रीष्टलाई चाहिँ के भनेको छ, पृथ्वीको राजाहरूको मालिक भन्नुभएको छ। आज तपाईँ सतावटमा हुनुहुन्छ, नसुर्ताउनुहोस्, पृथ्वीको राजाहरूको मालिक तपाईको पक्षमा छ। प्रभुको खातिर तपाईँ कष्टमा हुनुहुन्छ भने, प्रभुको नाउँको वचनको खातिर हुनुहुन्छ भने नसुर्ताउनुहोस्, नडराउनुहोस्, उहाँ तपाईको पक्षमा हुनुहुन्छ। तर मात्तेर नि हामी उहाँको विपक्षमा उठ्ने आँट चाहिँ कहिले पनि नगरौं, किनभने नि एउटा हात चाहिँ देखा पर्छ। अनि त्यो हात देखा परेपछि चाहिँ के भयो, अब सबै उनीहरूको मन नै के भयो, यो देखेर राजा भयभीत भए र तिनको अनुहारको रङ पहेँलो भयो र तिनको हात खुट्टा गलेर थरथर काम्न लागे। तब राजाले चिच्याएर बाबेलका मन्त्र तन्त्र जान्ने कल्दी ज्योतिषीहरूलाई ल्याउन पठाए। तिनले बाबेलका ज्ञानी पुरुषहरूलाई भने, जसले यो लेखोट पढेर मलाई त्यसको अर्थ खोलिदिन्छ, त्यसलाई बैजनी पोसाक पहिराइनेछ र त्यसको गलामा सुनको हार लगाइनेछ र राज्यको दर्जामा त्यो तेस्रो गनिनेछ। तब राजाको सबै ज्ञानी पुरुषहरू भित्र आए, तर तिनीहरूले त्यो लेखोट पढ्न सकेनन्, न त तिनीहरूले राजालाई त्यसको अर्थ खोलिदिन सके। तर बेलशजर राजा साह्रै भयभीत भएर पहिलो भएर बसिरहे, औ तिनका शासकहरू चाहिँ घबराए। परमेश्वरको हात एकपल्ट देख्न थाल्छ नि सबैजनाको होस उठ्छ। सो परमेश्वरको हात चाहिँ तिम्रो पक्षमा छ कि तिम्रो विपक्षमा छ? परमेश्वरको हात, त्यसले गर्दाखेरि हरेकपल्ट प्रोफेट्सहरूले के भनेको छ, परमेश्वरको हात म माथि पर्यो भनेको छ। परमेश्वरको हात पर्ने बित्तिकै कि चाहिँ त्यो मान्छेले रेभेलेसन पाउँछ, कि चाहिँ त्यो मान्छेको के हुन्छ, अनुहारको रङ उडेर पहेँलो हुन्छ। जस्तो कस्तो भयंकर भएर बसिरहेको थियो राजा अघि, इन्भिन्सिबल, म जस्तो कोही पनि छैन सम्झिरहेको थियो। तर एकैछिनमा जस्ट परमेश्वरको हातलाई मात्रै देख्दाखेरि पनि
परमेश्वरको हातलाई मात्रै देख्दाखेरि पनि त्यो कुराहरू भएको छ। सो यसको अर्थ खोल्न सकेन। अनि को आयो अन्तमा? दानिएल आयो। अब त्यो बीचको पोर्सनमा पढ्दैन, तर दानिएलले आएर त्यसको इन्टरप्रिटेसन दिएको छ। यही 5 अध्यायको 24 पददेखि, यसै कारण उहाँबाट यो हात पठाइएको हो, यो लेखोट खोपिएको हो। तर यहाँ 23 देखि पढ्छु है, 22 पददेखि, हजुर तिनका छोरा बेलशजरले यी कुरा जानेर पनि आफ्नो हृदयलाई नम्र तुल्याउनु भएन। उसको बाउको कथा भन्यो। उसको बाउलाई के भएको थियो? मानिस समाजबाट निकालिदिएको थियो प्रभुले। अनि ऊ के भएको थियो? अचानक एउटा एनिमल जस्तै भएको थियो, चिनेन। अनि कहाँ राजाको महलमा कहाँबाट यो पशु आयो भनेर लगेर के गरिदियो? जंगलमा छोडिदियो त्यो पशुलाई। तर वास्तवमा को चाहिँ त्यो? राजा नबुकदनेस्सर थियो। त्यो सबै घटना छोरालाई थाहा थियो, तर छोराले के गर्यो? बिर्स्यो। अनि त्यो कुरालाई भनिसकेर भन्दैछ, अब सबै कुरा तिनका छोरा बेलशजरले सब कुरा जानेर पनि आफ्नो हृदयलाई नम्र तुल्याउनु भएन, तर स्वर्गका परमेश्वरको विरुद्धमा खडा हुनुभयो। हजुरले उहाँका भवनका भाँडाकुँडाहरू यहाँ भित्र आफ्नो शासक, उपपत्नी र रखौटीहरूका सामने ल्याएर तिनमा दाखमध्य पिउनु भयो। अब सुन र चाँदी, पित्तल, फलाम, काठ र ढुङ्गाका देवताहरूका प्रशंसा गर्नुभयो। तिनीहरूले न त देख्छन्, न सुन्छन्, न केही जान्दछन्, तर परमेश्वर जसको हातमा हजुरको साथ र हजुरका सबै चालहरू विदित छन्, उहाँको सम्मान हजुरले गर्नु भएन। यसै कारण यो हात पठाइएको हो, यो लेखोट खोपिएको हो। यो खोपिएको लेखटका शब्दहरू यिनै हुन्, मने मने तकेल उफार्सिन। यसको अर्थ यही हो, परमेश्वरले हजुरको राज्यको गन्ती लाउनु भयो अनि त्यसको अन्त गरिदिनु भयो। तकेल हजुर तराजुमा जोखिनु भयो र हलुङ ठहरिनु भयो। उफार्सिन हजुरको राज्यको भाग गरेर माझी र फारसीहरूलाई दियो। हेर्नुहोस् यहाँ के हुँदैछ? जब परमेश्वरले तौलिनुहुन्छ, बाइबलमा के भनेको छ? सबै वेट अनि ब्यालेन्सेसहरू चाहिँ कसको हो? परमेश्वरको हो भनेको छ। हितोपदेशमा भनेको छ थैलीको सबै ढकहरू कसको हो? परमप्रभुको हो। सो जब हामी अनजस्ट मेजरमेन्ट्सहरू ल्याउँछौँ नि, परमेश्वरले घृणा गर्नुहुन्छ। त्यो कुरालाई घृणा गर्नुहुन्छ। अनजस्ट मेजरमेन्ट चाहिँ के हो? एउटा डबल स्ट्यान्डर्ड। मलाई चाहिँ सबैले राम्रो गर, तर मैले चाहिँ कसैलाई राम्रो गर्नु पर्दैन। त्यो चाहिँ के हो? त्यो चाहिँ के हो? अनजस्ट मेजरमेन्ट हो। के अरे अनजस्ट मेजरमेन्ट भनेको? के अरे? मलाई चाहिँ एभ्रीबडी रेस्पेक्ट मी, आई विल नट रेस्पेक्ट एनीबडी। अनजस्ट मेजर हो। सबैभन्दा राम्रो मलाई, अरूलाई जेसुकै होस्। अनजस्ट मेजरमेन्ट। झुट बोलेर पनि आफ्नो कुरालाई माथिबाट बनाउँछ, त्यो के हो? अनजस्ट मेजरमेन्ट। याद राख्नुपर्छ है, हामी नि थुप्रो चलाउँछौँ अनजस्ट मेजरमेन्टहरू। डबल स्ट्यान्डर्ड। मेरो छोराछोरीलाई चाहिँ म चेप्छु, अर्कालाई चाहिँ खेला गर्छु। अनजस्ट मेजरमेन्ट हो त्यो। अनजस्ट मेजरमेन्ट हामी निकाल्दैछौँ त्यो कुरालाई हाम्रो जीवनबाट। यु आर वर्किङ इट आउट। किनभने फर्स्टमा न्याय चाहिँ को दिन सुरु हुन्छ? परमेश्वरको घरानादेखि सुरु हुन्छ। परमेश्वरको घरानादेखि सुरु हुन्छ। अनजस्ट मेजरमेन्ट चाहिँ परमेश्वरलाई मन पर्दैन। त्यो चाहिँ सबै याद राख्नुपर्छ। ढक पनि उहाँको हो, तराजु पनि उहाँकै हो। अनि उहाँको ढक र उहाँको तराजुमा चाहिँ नि उहाँले जब पनि केही कुरालाई तौलिनुहुन्छ, अनि त्यति बेला हामी हलुङ भेटायौँ भने चाहिँ के हुन्छ? त्यो मान्छेको जजमेन्ट हुन्छ। जजमेन्ट। धनी मान्छेले चाहिँ के सम्झिन्छ अरे? आफ्नो धन नै उसको के हो? बलियो धरहरा हो। धनी मान्छेले चाहिँ आफैलाई के सम्झेको छ? बुद्धिमान सम्झेको छ। शैतानले चाहिँ नि धेरैपल्ट मान्छेलाई यति साह्रो बेसी धन दिन्छ, अनि त्यो मान्छेले के सम्झिन्छ? म जस्तो इन्भिन्सिबल केही कोही छैन। अहिले नि संसारमा ज्ञानी मान्छेहरू के भन्दैछ? अहिले धक दिएर के गर्दैछ? ट्रान्स ह्युमेनिजमको कुरा गर्दैछ। म चाहिँ अब मेरो शरीर चाहिँ यति साह्रो हेल्दी छ, कमसेकम अबको अझै 120-130 वर्ष त म त्यसै बाँचिदिन्छु भनेर अस्ति एउटा मान्छेको इन्टरभ्यू सुन्दै थिएँ। छक्कै परे म त्यो मान्छेको इन्टरभ्यूलाई सुनिकन। किनभने उपदेशकको किताबले चाहिँ के भनेको छ? मृत्युको दिनमाथि त कसैको अधिकार छैन भनेको छ। उसले चाहिँ के गर्दै थियो? उसले चाहिँ एकदम धक दिएर स्वर्गमा बसेर बोलेको जस्तै बोलिरहेको छ।
मान्छेलाई नि अहिलेको टेक्नोलोजीले आर्टिफिसियल इन्टेलिजेन्सले त्यो सोच्नेसम्म बनाइदिइसकेको छ। मेरो ब्रेनको ब्याकअप गर्यो भने के हुन्छ, आई जस्ट चेन्ज द बडी, ब्रेन ब्याकअप गर्छु अनि बडी चेन्ज गर्छु, त्यहाँदेखि म इटर्नल बिइङ हुन्छु। अनन्त जीवन चाहिँ कसले दिनुहुन्छ? येशू ख्रीष्टले मात्र दिनुहुन्छ अनन्त जीवन। तर उनीहरूले येशू ख्रीष्टलाई नै निकालिकन दे वान्ट टु टेक द्याट कन्ट्र्याक्ट। उनीहरूले त्यसको ठेकेदार चाहिँ अब हामी हो भन्ने कोसिस गर्दैछौँ। पुलिस हो। परमेश्वरले तिनीहरूको कुरालाई देखिकन बाहिरलाई के भनेको छ? हाँस्नुहुन्छ भनेको छ। प्रभुलाई हाँस उठ्छ त्यो कुरालाई देखिकन। मान्छेले साह्रै ज्ञानी सम्झिरहेको आफैलाई। सो हामी पनि नि हाम्रो जीवनमा हाम्रो धनहरूलाई लिकन आफैलाई बुद्धिमानी त सम्झिरहेको छैनौँ। यो घटनाले हामीलाई के भन्दैछ यहाँ हेर्नुहोस् त, यो घटनाले के बताउँदैछ? यो राजाले आफैलाई बेलशजरले के सम्झेको थियो? म जस्तो ज्ञानी, म जस्तो बुद्धिमानी, म जस्तो शक्तिशाली, म जस्तो प्रिभिलेज्ड, म जस्तो मनमानी गर्नु पाउने पृथ्वीमा कोही पनि छैन। तर उसले बिर्स्यो, उसले यो बिर्स्यो। हामी नबिर्सौँ यो कुरालाई। प्रकाशको किताब 1 अध्यायको 5 पद अनुसार चाहिँ पृथ्वीको सबै राजाहरूको शासक चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। त्यसले गर्दाखेरि त उहाँलाई के भन्छ? किङ अफ किङ्स, राजाहरूका राजा। सबै पृथ्वीमा जति पनि राजाहरू छ नि तिनीहरूमाथिको राजा को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। हामी पनि घरमा राजै हुन्छ नि, कसैको केही हुँदैन। तर भए घरमा त साँडे नै हुन्छ। घरको साम्राज्यमा त ऊ त के हो? राजै हो नि, राजै हो, राजकुमार हो, राजकुमारी हो। र त्यस्तै हो भने पनि ठिकै छ, राम्रै हो। तर तिमीले पनि याद राख्नुपर्छ तिमी माथि पनि को छ? एउटा तिमी माथि पनि किङ छ। जुन चाहिँ किङ चाहिँ को हुनुहुन्छ? निष्पक्ष न्यायाधीश हुनुहुन्छ। जुन चाहिँ किङले चाहिँ के गर्छ? एक दिन सबै कुराको न्याय गर्छ। कतिमा भनेको? रेभुलेसन 19 को 16 पदमा लेखेको छ। पढौँ ल। रेभुलेसन 19 वर्स 16 मा पढौँ। सबैले खोला। रेभुलेसन 19 वर्स 16 मा लेखेको छ। यसरी लेखेको छ, उहाँका पोसाक र तिग्रामा राजाहरूका महाराजा, प्रभुहरूका महाप्रभु भन्ने एउटा नाउँ लेखिएको रहेछ। सो ही इज द किङ अफ किङ एन्ड द लर्ड अफ लर्ड्स। प्रभुहरूका महाप्रभु। म जस्तो लर्ड कोही छैन भनेर कतिजनाले सम्झिन्छ। तर नि उहाँ चाहिँ प्रभुहरूका पनि महाप्रभु हुनुहुन्छ। सो यसबाट हामीले यो घटनाबाट आज बिहान के सिक्दैछौँ? वाट आर वी लर्निङ? हामीले एउटा कुरा के सिक्दैछौँ भन्दाखेरि चाहिँ नि हामीले हाम्रो धनलाई लिकन आफैलाई बुद्धिमानी सम्झिरहेका छौँ। यो धन त के छ? अगाडि फर्केर पछाडि हेर्दाखेरि हराएछ। बाइबलले के भनेको छ? त्यो त घाँसको के जस्तो हो, त्यो एउटा बारीको एउटा घाँस जस्तै हो भनेको छैन। याकुबको किताब 1 अध्यायमा भनेको छ। याकुबको किताब 1 अध्यायमा बताएको छ। त्यो चाहिँ जस्ट लाइक एउटा घाँस जस्तै मात्रै हो जो अहिले फुल्छ र भोलि के हुन्छ? हराइहाल्छ। याकुबको किताब 1 अध्यायको 9 अनि 10, 11 पदलाई हामी हेर्नु त। जेम्स च्याप्टर 1 वर्स 9, 10 अनि 11 यसो भनेर लेखेको छ, नीचो दर्जाका भाइले आफू उच्च पदमा पाएकोमा गर्व गरोस्। यहाँ के भनेको छ? पृथ्वीमा चाहिँ नि तिमी सानो छौ भने चाहिँ त्यो चाहिँ खासमा के हो? अनन्ततामा चाहिँ ठुलो हो। किनभने पृथ्वीमा जे पनि ठुलो छ त्यो चाहिँ अनन्ततामा के हो? सानो हो। सो बाइबलमा भनेको छ तिमी सानै पदमा छौ भने दुखित नहो, बरु त्यसमा तिमीले के गर्नु? गर्व गर्नु। प्रभु मलाई किन गरिब घरमा जन्माइदिनु भयो? म किन दुखी? किन म एक्लो? त्यो सबै नभनेर चाहिँ उसले बुझ्नु अरे त्यो चाहिँ वास्तवमा के अरे? उसको लागि प्रिभिलेज हो। त्यसमा हामी दुखित हुनु पर्दैन। जबरजस्ती धनी हुने कोसिस पनि गर्नु पर्दैन। परमेश्वरले जसरी आकाशको चराचुरुङ्गीलाई जुटाउनुहुन्छ प्रभुले हामीलाई जुटाउनुहुन्छ। तर अल्छे भएर बेहोरा नभएर फेरि निचो भएकोमा चाहिँ घमण्ड गर्ने कुरै आउँदैन। त्यो चाहिँ लाजको कुरा हो। त्यसलाई चाहिँ के भन्छ फेरि परमेश्वरले? अल्छे र कपटी भन्छ।
तर यदि तपाईँ अल्छे भएर पनि होइन, तपाईँ अरू रङ रिजन्सहरूले होइन, तर तपाईँको सही कारणहरूले गर्दाखेरि आज तपाईँ एकदम फिबल हुनुहुन्छ भने बाइबलले भन्नेछ नीचो दर्जाको भाइले आफू उच्च भएकोमा के गरोस्, पाएकोमा गर्व, उच्च पद पाएकोमा गर्व गरोस्। औ धनी चाहिँ आफू नीचो भएकोमा, है फेरि यहाँ कस्तो डरलाग्दो कुरा गरेको छ। धनी चाहिँ के अरे, आफू नीचो भएकोमा के गरोस् अरे, उले गर्व गरोस् अरे। घाँसको फूल जस्तै त्यो बितिजान्छ, किनभने घाँसको फूल जस्तै त्यो बितिजान्छ। सो यदि तिमी आज धनी छौ भने धनमा घमण्ड नगर्नु अरे, तर तिमी चाहिँ तल्लो दर्जामा छौ भनिकन त्यसमा घमण्ड गर्नु अरे, त्यसमा गर्व गर्नु अरे। किनभने तिम्रो धन चाहिँ के हुन्छ, एक दिन बितेर जाइहाल्छ भनेको छ। किनभने गरम हावा साथ सूर्य उदय हुन्छ र घाँसलाई सुकाइदिन्छ, औ फूल झर्छ र त्यसको शोभा नष्ट हुन्छ। त्यस्तै गरी धनी मानिस पनि आफ्नो मार्गमा ओइलाएर जान्छ। सो हामीले जति पनि धन सम्पत्तिहरूमाथि गर्व गरेको छौँ नि, त्यो चाहिँ के अरे, घाँसको फूल जस्तै हो। घाँसको फूल जस्तै हो। जब नि धार्मिकताको सूर्य उदय हुन्छ नि, त्यति बेला त्यो सबै कुरा के हुन्छ, ओइलाएर जान्छ। सबै कुरा ओइलाएर जान्छ। बाइबलमा के भनेको छ, जीवनको अन्तमा धनको केही पनि उपयोगिता छैन भनेको छ। एउटा मान्छेलाई नि, मर्नु आँटेको मान्छेलाई नि उसको जत्तिकै धनले पनि बचाउन सक्दैन। जब परमेश्वरले अब तिम्रो डेट सक्यो भन्नुहुन्छ नि, नोबडी क्यान स्टप इट। सो त्यस कारणले गर्दाखेरि चाहिँ बाइबलमा भन्दैछ अब तिमी नीच दर्जामा छौ भने, तिमी तल्लो दर्जामा छ भने तिमीले गर्व गर्नुपर्ने कुरा त्यो हो। यदि तिमी उच्च दर्जामा छौ भने तिमी होशियार बस। किनभने तिमी कुन दर्जामा छौ वास्तवमा, इटर्निटीको हिसाबले चाहिँ तिमी कहाँ छौ, उल्टा छ अनन्ततामा चाहिँ। किनभने बाइबलमा अर्को ठाउँ लेखेको छ, जुन कुराहरू चाहिँ संसारमा उच्च मानिएको छ त्यो चाहिँ परमेश्वरको अगाडि के छ, घिनलाग्दो छ भनेको छ। सानो छ पनि भनेको छैन, घिनलाग्दो छ भने त्यो वचनलाई नि हामी हेरौँ ल। लुकाको किताब 16 अध्यायको 15 पदमा लेखेको छ। यसो भनेर लेखेको छ, त्यसको अन्तिम भागलाई पढ्दैछु तर माथिदेखि नै पढ्छु। र उहाँले तिनीहरूलाई भन्नुभयो, तिनीहरू तिनै हुन् जसले आफैलाई मानिसहरूको सामु धर्मी ठहराउँछ, तर परमेश्वरले तिनीहरूका हृदय जान्नुहुन्छ। किनकि मानिसहरूमा उच्च मानिएको त परमेश्वरको सामने घिनलाग्दो ठहरिन्छ, परमेश्वरको सामने सानो ठहरिन्छ भनेन। यहाँ के भन्दैछ, परमेश्वरको सामने चाहिँ के ठहरिन्छ अरे, घिनलाग्दो। एबोमिनेसन भन्ने वर्डलाई युज गरेको छ। एबोमिनेसन भन्ने वर्डलाई चाहिँ के भनेको छ भने, त्यसलाई ग्रीक भाषामा चाहिँ बिडेलमा भनेको छ। BDELYGMA, बिडेलमा भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ नि, अ फाउल थिङ, गनाउने, यति साह्रो लाग्दो दुर्गन्ध आउने कुरा, यति साह्रो फोरी कुरा, डिटेस्टेबल थिङ, यति साह्रो घिनलाग्दो। त्यो चाहिँ एउटा मूर्ति जस्तै प्रभुको अगाडि घिनलाग्दो कुरा छ। सो जुन कुरा चाहिँ मान्छेको अगाडि चाहिँ उच्च छ नि, मान्छेको अगाडि यहाँ के भन्दैछ, किनकि मानिसहरूमा उच्च मानिएको त परमेश्वरको सामने घिनलाग्दो ठहरिन्छ। सो डिसेप्सन हेर्नुहोस् न, हामी कोही बेला नि त्यो कुराहरूमा हामी के गर्छौँ, मानिसहरूको उच्च कुराहरूमा मन लाउँछ। अन्त रोमीको किताबले के भनेको छ, उच्च प्रति मन नलगाऊ तर नम्र कुरातर्फ झुक भनेको चाहिँ रोमीको किताब 12 अध्यायमा भनेको छ। उच्च प्रति मन नलगाऊ तर नम्र कुरातर्फ झुक भनेको चाहिँ त्यही भनेको। किनभने मानिसमा उच्च गनिएको कुराहरू चाहिँ परमेश्वरको अगाडि के छ, घिनलाग्दो छ। अनि एउटा प्रभुको वचन जान्ने मान्छे पनि नि जब त्यस्तो कुराको पछाडि कुद्न थाल्छ, त्यो मानिस आफै परमेश्वरको शत्रु बनिन्छ। किनभने संसारमा त अब हामी झुट बोलेर, गलत काम गरेर, गलत इम्प्रेसन गरेर, गुटबन्दी गरेर पनि हामी मानिसहरूलाई हाम्रो पक्षमा लिन्छौँ। तर यो बिर्सिरहेको हुन्छ मान्छेले, एक दिन मान्छेले त्यो सी अफ ग्लासलाई चाहिँ के गर्नुपर्ने हुन्छ, पार गर्नुपर्ने हुन्छ। त्यो समुद्रलाई चाहिँ नि पार गर्नै पर्ने हुन्छ।
अन्त त मूर्ख मान्छे चाहिँ ज्ञान नपाई मर्छ भनेको चाहिँ त्यही हो। ऊ किन मूर्ख हो? किनभने यो वचनमा सबै लेखिएको छ, यसरी सबै लेखेको छ। उसले तर के गर्छ? त्यो ज्ञानलाई उसले हासिल गर्दैन। उसले के सम्झिरहेको छ? उसले आफैलाई के सम्झिरहेको छ? आफैलाई बुद्धिमानी सम्झिरहेको छ। आफैलाई बुद्धिमानी सम्झिरहेको छ। अघि बेलशजरले के सम्झिरहेको थियो? आफैलाई उसले बुद्धिमानी सम्झिरहेको थियो। उसले परमेश्वरको मन्दिरको भाँडाकुँडाहरू ल्याएर त्यसबाट एकदम दाखमध्य पिउन थाल्यो। अनि के भयो? पित्तल, ढुङ्गा, काठ, सुन, चाँदीले बनाएको देवताहरूको के गर्न थाल्यो? प्रशंसा गर्न थाल्यो। हामी पनि त्यस्तै गर्छ नि। यो पित्तलको चिजलाई लिकन, काठको चिजलाई लिकन, सुनको चिजलाई, यो मेरो यति दाम परेको, यो मैले यसरी कमाएको, मैले यसरी बनाएको हो, त्यसको देवता देवीलाई चाहिँ हामीले हाम्रो घरमा राखेको छौँ, मूर्ति राखेको छैनौ नि, तर यो मेरो गहना कस्तो दामी, यसले मलाई क्या राम्रो देख्यो, मेरो त उसको त कानमा कस्तो त महँगो चिजको थियो, मेरो त कान बुझ्छै। केसको पूजा गरेको थियो? त्यो अर्नामेन्ट्सलाई पूजा गरेको नि, त्यो सुनको देवतालाई पूजा गरेको नि। उसले त्यस्तो महँगो जुत्ता लगाए, मैले त लाउनै पाएको छुइनँ। त्यसलाई नि त्यसरी पूजा गर्न लाउँछ। मूर्ति त हामी पूजा गर्दैनौँ नि, तर हाम्रो हृदयभित्र त्यस्ता मूर्तिहरू राखेका हुन्छौँ। त्यस्तै गरिरहेको थियो बेलशजरले। तर परमेश्वरले भन्नुभयो, तँ चाहिँ यु आर वेट, तँ तौलिएको छस्। राजाहरूका राजा, प्रभुहरूका महाप्रभुले भन्दै हुनुहुन्छ, तँ चाहिँ तौलिएको छस्, यु आर वेट। अनि तँ के छस्? हलुम भेटाएको छस्। यहाँ पनि वचनले भन्दैछ, यहाँ भन्दैछ, धनी मानिसले आफैलाई बुद्धिमानी सम्झिन्छ, तर समशक्ति भएको गरिबले त, अब त्यो गरिब चाहिँ कुन चाहिँ गरिब हो? अघि याकुबको किताब 1 अध्यायको 11 अनि 12 पद अनुसारको, होइन? निचो दर्जाको के हो? भाइ हो संसारको हिसाबले। तर गरिबले के गर्छ? उसले त्यो कुरालाई बुझ्छ, त्यो कुरालाई बुझ्छ। सो हाम्रो जीवनमा चाहिँ नि सानोभन्दा सानो कुरामा पनि कहीँ घमण्ड आउँदैछ भने चाहिँ हामीले चेक गर्नुपर्छ। त्यो घमण्ड चाहिँ केसबाट आउँछ? घमण्डको मूर्तिबाट आउँछ। त्यसलाई चाहिँ डाहाको मूर्ति भनेको छ बाइबलमा। हाम्रो जीवनमा घमण्ड आउँदैछ कुनै पनि कुरामा, भन्नु मतलब कुनै न कुनै लेभलमा मेरोमा के छ? त्यो मूर्तिलाई मैले राखेको छु। इजकेलको किताबको 8 अध्यायमा गएर हामीले पढ्यो भने नि, 8 अध्यायको 3 अनि 4, 5 पदमा हामीले पढ्यो भने त्यहाँ के छ? डाहाको मूर्ति छ, जसले डाहालाई जगाउँछ, जसले घमण्डलाई जगाउँछ। तर समशक्ति भएको गरिबले चाहिँ के गर्छ अरे? त्यसलाई खिन्छ। उसकोमा अन्डरस्ट्यान्डिङ छ, उसकोमा विजडम छ। उसले के गर्छ? डिसर्न गर्न सक्छ। होइन भने के गर्छ? उसले डिसर्न गर्दैन। उसलाई चाहिँ के गर्छ? उसलाई पनि त्यही कुरा नै मन पर्न थाल्छ। त्यसले कसरी हासिल गर्यो? आज मान्छे नि होडबाजीमा छ, धन कमाउने होडबाजीमा छ, यति साह्रो होडबाजीमा छ। जेसुकै होस्, बाई हुक अर बाई क्रुक, मारेर हुन्छ या मरेर हुन्छ, मैले चाहिँ धनलाई हासिल गर्नै पर्छ। तर समशक्ति भएको मान्छेले चाहिँ के गर्छ? बुझ्छ, टाढैबाट चिन्छ। यु हेभ द स्पिरिट अफ द लर्ड इनसाइड अफ यु। तिमी भित्र परमेश्वरको आत्मा छ, अनि तिमी भित्र परमेश्वरको आत्मा भएको कारणले गर्दाखेरि तिमीले चिन्छ। यहाँदेखि चाहिँ मैले के गर्नुपर्छ? टाइम। कतिजनाकोमा नि पढेको क्षमताको योग्यताको के छ? मूर्तिलाई पालिरहेको छ। उसले आफैलाई भयङ्कर सम्झिरहेको छ। म जतिको जान्ने कोही पनि छैन। तर हामीले याद राख्नुपर्छ है, अस्ति हामीले पढ्यो पहिलो कोरिन्थी 3 अध्यायमा, उहाँले धूर्तहरूलाई चाहिँ तिनीहरूको धूर्तमा के गर्नुहुन्छ? च्याप्पै समात्नुहुन्छ, पक्रनुहुन्छ। म जतिको जान्ने कोही छैन, म जतिको बाठे कोही छैन। नसोचौँ हामी। परमेश्वरले चाहिँ नि, परमेश्वरले एउटा नसालाई छुइदिनु भने त्यो मान्छे के हुन्छ? प्यारालाइज हुन्छ। एउटा नसालाई अलिकति छुइदिनु भने त्यहाँदेखि उसको बुद्धि, योग्यता, क्षमताको केही पनि उपयोगिता हुँदैन। के गर्नु? हल्लिनु पनि सक्दैन, चल्नु पनि सक्दैन। चलहल नगर्नु सक्ने भने डाइपर लगाएर जिन्दगीभरि बस्नुपर्ने हुन्छ। त्यो सिचुएसन पनि आउँछ। अघिको उसको बुद्धि, ज्ञान त के भयो? ज्ञान शून्य भयो। बाइबलमा के भने, दानियलको किताबमा के भनेर लेखेको छ? ज्ञान शून्य हुन्छ मान्छेहरू एक दिन भनेको छ। ज्ञान शून्य हुन्छ।
सो आजको बिहानी घडी हामीले यो वचनलाई सिकेका छौं हामी आफैलाई बुद्धिमानी नसम्झौं तर हामी स्पिरिट अफ अन्डरस्ट्यान्डिङलाई हाम्रो जीवनमा स्थान दियौं अनि यदि आज हामी नीच दर्जामा छौं भने हामी प्रभुलाई धन्यवाद चढाउँ त्यसको लागि अनि यदि हामी उच्च दर्जामा छौं भने नीच दर्जाको लागि हामी हेला नगरौं किनभने मानिसमा उच्च गनिएको त परमेश्वरको अगाडि के छ घिन लाग्दछ इट इज एन एबोमिनेसन इन द साइट अफ गॉड सो परमेश्वरको वचन पढाए अनि सुनाएमा परमेश्वरले हामीलाई आशीष दिनुभएको होस् आमेन